पूर्ववक्ता साथीहरूले बताएर जानुभएको छ। मैले यहाँ धेरै भनिरहनु पर्ने त्यस्तो केही छैन। सबैभन्दा पहिला यहाँको यो साधारण सभा भव्य रूपमा सम्पन्न होस्, सबै क्षेत्र र सबै गतिविधिलाई यो सङ्गठनले ग्र्याप्स गर्न सकोस् भन्ने मलाई लाग्छ। सबै गतिविधिहरूलाई र यो पत्रकारहरूको साँच्चीकै अख्तियारी गर्ने अर्गनाइजेसनको रूपमा स्थापित हुनुपर्छ भन्ने मेरो पनि माग छ तपाईँहरूसँग। तपाईँहरू लाग्दा हुन्छ, तपाईँहरू नलाग्दा हुँदैन, यो स्वाभाविक हो। त्यसकारण मुलुकमा कति सरकार फेरिए कति फेरिने हो त्यो भिन्दै कुरा हो। तर यो पत्रकारले पत्रकारितै गर्छ के, पत्रकारितै गर्छ, मुलुकको समसामयिक विषयमा आफ्नो विचारहरू लेख्छ र आफूलाई एउटा कुरामा मात्रै केन्द्रित गर्दैन र उसका सबै गतिविधिहरू र उसका अभिव्यक्तिहरू, उसका लेखनहरू, उसका समाचारहरूलाई अलिक फराकिलो क्षेत्रले ग्रहण गर्छ। त्यसकारण म यहाँहरूलाई के भन्छु भने तपाईँहरू साँघुरो ठाउँमा छु भनेर सोच्नुभयो भने पनि तपाईँहरूलाई फेरि धेरैले देखा हुन्छ अनि तपाईँहरूले पनि फेरि साँघुरो ठाउँमा बसेर पनि धेरैलाई देख्न सक्नुहुन्छ र धेरैलाई बुझ्न सक्नुहुन्छ। अनि तपाईँहरू प्रत्यक्ष चस्मदित गवाह नभए पनि आखिर तपाईँहरू सबैको चस्मदित गवाह नै हुनुहुन्छ। फेरि पत्रकारिता क्षेत्र मैले तपाईँहरूको जस्तो त्यति धेरै बुझाएको छैन, तर तपाईँहरू मान्छेले नदेख्दैको पनि चस्मदित गवाह हो। अनि तपाईँहरूलाई भन्दा पहिला तपाईँहरूले लेखेका समाचारले अगुवाई गरेका हुन्छ। तपाईँहरूले कति अगुवाई गर्नुभयो लेख्दा त्यो थाहा छैन, तर तपाईँहरूले समाचारहरूले अगुवाई गरिसकेका हुन्छ, त्यो तपाईँलाई नै थाहा हुँदैन। फेरि कहिले पत्रकारिता यस्तो चिज हो भन्ने मलाई लाग्छ। हामी धेरै पत्रिका पढ्छौँ, कुन अनुहारको पत्रकारले लेख्यो होला यो समाचार भनेर हामीले टेलिभिजन हेर्दा फलानाले बोलेको छ भनौँला, तर अरू सबै अब सयौँ पत्रकारिता छ। अब यही हाम्रै प्रदेशका चाहिँ 14वटा जिल्लामै यति धेरै पत्रकार साथीहरू हुनुहुन्छ पत्रकारिता क्षेत्रबाट। अहिले त गाउँ टोलका समाचारहरू आउँछन्, ती सबै इन्ट्रेस्टेड हुन्छन्, तर तपाईँहरू त्यो लेख्दा कति इन्ट्रेस्टेड हुनुहुन्थ्यो भन्ने त्यो पाठकले बुझ्दैन क्या त्यतिखेर। त्यसकारण तपाईँहरूसँग पोटेन्सियलिटी, त्यो हिडन पोटेन्सियलिटी भन्छ क्या अरे अङ्ग्रेजीमा भन्दाखेरि हिडन पोटेन्सियलिटी भन्छ, त्यो पोटेन्सियलिटी त्यति महत्त्वपूर्ण छ जुन कुरो तपाईँहरूलाई देख्न पनि गाह्रो छ तर अरूले देखिसक्या बुझिसक्या हुन्छ। त्यसैले यो महत्त्वका साथ यहाँहरू अगाडि बढ्नु भएको छ। दूरदराजको प्रतिनिधित्व पनि गरिदिनु भएको छ। एक ठाउँबाट अर्को ठाउँलाई बुझ्ने अवसर पनि तपाईँहरूको माध्यमबाट हामी सबैले प्राप्त गरेका छौँ। धेरै कुराहरू एक्सपोज भएका छन्, धेरै विषयहरू, धेरै अन्याय भएका, धेरै अत्याचार भएका, धेरै राम्रा भएका, यी सबै विषयहरू एक्सपोज गरिदिनु भएको छ र मान्छेले विचार बनाउन सजिलो भएको छ। त्यसले सबैलाई सबै ठाउँमा बसेर विचार बनाउन सजिलो भएको छ। त्यसकारण तपाईँहरूले आफूले बुझ्दा नबुझ्दै पनि अनुसन्धानकर्ताको काम पनि गर्नुभएको छ। तपाईँले लेखेको समाचार पढेर धेरै मान्छे विद्वान पनि भएको छ, धेरै मान्छे सशक्त पनि भएका छन् र धेरै मान्छे स्टेट फरवर्ड पनि भएका छन् तपाईँहरूले लेखेको समाचारले। तर तपाईँहरू कहाँ हुन्छ त्यो स्टेट फरवर्ड हुनेवालाले देखेका छन्। त्यस्तो खालको त्यो पोटेन्सियलिटी छ। अब अहिले अर्गनाइजेसनहरूले के गरेका छ भने अब यसरी हरेक क्षेत्रमा विचार बनाउनको लागि
सहयोग पुर्याउने, चाहे राजनीतिक क्षेत्र होस्, चाहे सामाजिक क्षेत्र होस्, चाहे सुरक्षाको क्षेत्र होस्, हरेक क्षेत्रमा, चाहे स्वास्थ्यको क्षेत्र होस्, ती सबै क्षेत्रले विचार बनाउन सक्ने, होसियारी अपनाउन सक्ने परिस्थितिको सिर्जना। मैले तपाईँहरूलाई प्रशंसाको लागि भने होइन, यथार्थ भन्दैछु। कुनै प्रशंसा मैले गरेको छैन। हरेकले विचार बनाउन पाउँछ। एक ठाउँमा कुनै हस्पिटलमा कुनै कमजोरी भयो भने तपाईँहरूले लेख्नुहुन्छ, भोलिदेखि काम गर्ने हस्पिटलको कार्यकर्ताले त्यो गल्ती गर्दैन, उसले करेक्सन गर्छ, गर्न पाउँछ, अवसर पाउँछ। कुनै ठाउँमा अन्याय अत्याचार भएको छ, त्यो अलि न्यून हुन्छ। भ्रष्टाचारै भएको छ, तपाईँहरूले लेख्नु भएको छ, न्यून हुन्छ, कमसेकम होसियार हुन्छ। ठाडै भ्रष्टाचार गर्नेहरूले कमसेकम लुकेर खान सुरु गर्छ क्या, अनि त्यहाँ पनि तपाईँहरू पुग्नु भएको हुन्छ, ती ठाउँमा पनि पुग्नु भएको हुन्छ। त्यस कारण जहाँ के अरे पहुँचे, के अरे रवि के भन्छ नि होइन, जहाँ नपहुँचे रवि वहाँ पहुँचे कवि। बस वहाँ पहुँचे कवि भने जस्तै तपाईले अधिकारी पनि लाइन आयो। ए हो, ठिक छ होइन। भनेपछि जहाँ चाहिँ सूर्यको किरण पुग्न सक्दैन होइन, त्यहाँ चाहिँ कवि पुग्छ, पत्रकार पुग्छ। यो अर्थमा ऊ पुगेको छ। अहिले त कवि मात्रै पुगेको छैन, पत्रकार पनि त्यही अर्थमा पुगेको छ। मलाई सहयोग गरिदिनु भयो, धन्यवाद छ अधिकारीज्यूले। त्यसकारण यो अब तपाईँहरूका आन्दोलनहरू अरूका जस्ता आन्दोलनहरू अलि नहुने, अरू जस्तो आन्दोलन तपाईँहरूको अथवा पत्रकार साथीहरूको अलि हुँदैन, अलि बौद्धिक हुन्छ, अलि आलोचनात्मक हुन्छ, अलि सुझाव सहितको हुन्छ, अथवा ल्यान्डिङ हुने खालको हुन्छ। तर पनि कहिले कहिले चर्काचर्की हुन्छ मान्छेको बिचमा। तपाईँहरूले लेखेका चिजहरूले मान्छे कहिले यो समाचारले, पत्रकारले चाहिँ जिन्दगी नबोले मान्छेलाई बोल्न पनि पारिदिन्छ, सँगै बस्न पनि पारिदिन्छ। जिन्दगीभरि फर्केरै नहेरौँ जस्तोलाई पनि फर्की हेऱ्यौँ बनाइदिन्छ। त्यो मलाई पनि भएको अनुभव हो मेरो जीवनमा पनि, कतिपय ठाउँमा कतिपय त्यस्तो पनि बनाइदिन्छ। कतिपय साह्रै साह्रै असल छ, साह्रै राम्रो छ भनेर चिजलाई तुरुन्त इग्नोर गर्ने पनि बनाइदिन्छ, त्यो बनाइदिन्छ। त्यस कारण त्यो कसी र त्यो छाँटकाँट तपाईँहरूसँग छ, पत्रकार साथीहरूसँग छ। र एउटा पत्रकारको सम्झना आयो मलाई, त्यो 44 साल हो कि कति साल हो, के अरे त्यो झ्यालबाट गोली हानेको, के अरे पदम ठकुरा थियो होइन। त्यो गोली हाने बेलामा म त्यो राष्ट्रिय पञ्चायतमा बोल्ने मध्येको पर्थेँ। त्यति बेला हामीले तिनीहरूलाई चर्काचर्की गरेरै थुनायौँ पनि। त्यो बेला गोली हान्ने भीमप्रसाद गौचन भन्ने र जगत गौचन भन्ने होइन, भीमप्रसाद गौचन र जगत गौचन झ्यालको आडमा सुत्नुभएको, झ्यालबाट गोली हाने। तिनीहरू म्याग्दीका मान्छेहरू। त्यो हाउसमा चाहिँ राम्रै तल्कै मच्यो त्यति बेला। र उहाँलाई कमसेकम त्यो एउटा मलाई त्यो पत्रकारको महत्त्व भनेको मैले पनि त्यति बेला बढी बुझेँ कि मैले पनि त्यति बेला पत्रकारको महत्त्व बढी बुझेँ, बुझ्न कोसिस पनि गरेँ मैले एकदम धेरै। त्यहाँबाट मैले हरेकै क्षेत्रमा पत्रकारिता गर्ने साथीहरू अथवा यो लेखकीय भूमिका भएका साथीहरूको बारेमा कसैले कुराकानी केही गरिहाले पनि भने जवाब दिन पाउने ठाउँमा मैले जवाफै पनि दिन्छु। नपाउने बेला ठाउँ पार्यो भने मेरो केही लाग्दैन। त्यस्तो ठाउँबाट म बोल्नु चाहिँ मलाई गाह्रो हुन्छ। तर बोल्न पाउने ठाउँ छ भने र हुने ठाउँ छ भने मैले तपाईँहरूको जत्तिकै प्रतिकार गर्छु। म क्षमतै राखेर प्रतिकार गर्छु। कतिपय ठाउँमा मिल्दैन, त्यो तपाईँहरूले अहिले भनिसक्नुभयो। अहिलेको स्थितिमा त त्यति धेरै त्यो
छनक दिन पाउने ठाउँमा पनि म छैन होइन, त्यो छैन। त्यसकारण अब तपाईँहरू सबभन्दा बढी बुझ्नुभएको हुनाले मलाई अप्ठ्यारो पनि छैन फेरि, त्यस्तै छैन। जे हामी पोलिटिकल क्षेत्रका साथीहरू पनि त्यो पत्रकारिताको संरक्षण गर्नुपर्छ भन्ने पनि छ। अब विचारमको कता भन्ने त्यो चाहिँ अहिले मेरो छलफलको विषय होइन। पत्रकारको मात्रै कुरा गर्दा हिजो निरङ्कुश पञ्चायत थियो, पञ्चायतको मन्त्रीले यस्तो गरौँ भनेर लेखिन्थ्यो, राम्रो गरे राम्रै लेखिन्थ्यो, नराम्रो नराम्रै लेखिन्थ्यो, आखिर लेखिन्थ्यो नि। अब त्यसकै प्रतिफल पाएको चाहिँ पदमजीले हो, ठकुराजीले पाएको हो। अब अहिले पनि सबैले राम्रो गर्छन् भन्ने त छैन, सिस्टम पो राम्रो छ त, सिस्टम राम्रो छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र राम्रो छ, नेतृत्व गर्ने सबै मान्छे राम्रा छन्, सबै मान्छेलाई हामी राम्रै मान्छेलाई पठाउन कोसिस त गर्छौँ, तर हामी स्वयं पनि सफल भएको छैन होला कतिपय ठाउँमा, हाम्रो पनि विकनेस होला त्यस्ता कुराहरूमा। त्यसकारण अब जे गर्यो त्यो लेख्ने, जे भयो त्यो देख्ने काममा पत्रकारहरूको योग्यतम भूमिका हुन्छ र यहाँहरूले यो भूमिकालाई अदा गर्ने ठाउँमा यहाँहरू रहिदिइरहनुपर्छ र यहाँहरूले जुन ठाउँमा लाग्नु भएको छ यही ठाउँबाट तपाईँहरूले उच्च स्तरको हैसियत कायम गरिदिनुहोस्, मेरो आग्रह छ। यही ठाउँबाट गरिदिनुहोस् तपाईँहरूलाई, जो पाए त्यही मान्छेले म नि पत्रकार भइदिन्छु भनेर नि त्यो भइँदैन, त्यो ढङ्ग पुग्दैन कि। पत्रकार भइदिन्छु म, फलाना पत्रकारले यस्तो गर्यो भन्ने नाममा पत्रकार भइँदैन। कोही कोही मान्छेले म पनि नेता भइदिन्छु भन्छ, भइदिन्छु भनेर कहाँ हुन्छ र, हुँदैन। त्यहाँ नेता हुनु नि केही गर्नुपर्छ क्या। त्यसकारण भइदिन्छु म भनेर झोक्चले आएर भइदिएर हुँदैन। अलि मानसिक चाहिँ ढङ्गले ठन्डा भएको बेला के गर्छु भनेर सोच राख्ने हो, अनि त्यो समयमै उपयुक्त समयमा त्यो विचार राख्ने। एक छलाङ मारिसकेपछि विचार राख्दाखेरि त्यो उल्टेन पल्टेन पर्न सक्छ कि। त्यस कारण यस्ता धेरै कुरामा तपाईँहरू यसमै लाग्ने हो भन्ने कन्फिडेन्सली लाग्नु भएको छ भने यसमा पर्फर्मेन्स दिन सक्नुहोस्। एकदम शुभकामना छ, मेरो हार्दिक शुभकामना छ। अब यो नेतृत्वमा त अब तपाईँहरू कोही जानु होला, अहिले कोही हट्नु होला, कोही नयाँ आउनु होला होइन, यो त स्वाभाविकै कुरा हो। आखिर चुनावमा अब तपाईँहरू केन्द्र प्रदेश गाउँ होइन, गाउँपालिका नगरपालिका जिल्ला प्रदेश केन्द्र भन्छ, यी सबैलाई मतदान गर्ने एकैचोटि मतदान गरिन्छ। मतलब यो नयाँ खालको छ नि, यो त एकैचोटि मतदान गर्नुहुन्छ। अब यो सबैले सबैलाई भेटेर मतदान गर्न पनि पाउने रहेछ, होइन छैन, यो सम्भावना कम छ है। अब सुनेको भरमा पनि भोट हाल्नु पर्यो, अब बुझ्नेले बुझाइदियो भने बुझिया भरमा भोट हाल्नु पर्यो। चुनाव यही नै हो, चुनावको स्वभाव। त्यसकारण अनुहारै नदेखेका साथीलाई पनि भोट हाल्नुपर्छ। त्यसकारण अब हामी कति विश्वसनीय छौँ भन्दा अनुहारै नदेखे पनि ऊ कुन ठाउँमा छ भनेर बुझ्नु पाइयो भने भोट हालिन्छ। हामी आफै पनि त्यति इमान्दार छौँ नि, त्यही भएर नै यो नीति बनाऊ, निर्वाचनको नीति यस्तो बनायो। त्यो नभए त्यो नीति नै बनाउनु थिएनौँ। त्यसकारण अब पत्रकारहरूको विश्वास पात्र, पत्रकारिता क्षेत्रलाई अलिक ब्रोड सेन्समा हेर्ने र त्यसलाई अनुसन्धानमूलक ढङ्गले अगाडि बढाउन क्षमता राख्ने साथीहरू निर्वाचनमा आउनुहोस् भन्ने मेरो शुभकामना छ। जहाँ जताबाट आउनुभयो भने त्यो खालको साथीहरू आइदिनुहोस्। र अब मैले त यहाँ भन्दा हाम्रो प्रदेशको 1 नम्बर प्रदेशको साथीहरू जुन जुन ठाउँमा नेतृत्व गरिरहनु भएको छ, उहाँहरूले ती ठाउँका हरेक कुना काप्चालाई एक्सपोज गरिदिने काम गरिदिनु होला। एक्सपोज नभएको कारणले पनि विकास निर्माणमा अलिक बाधा परेको छ। एक्सपोज अहिले राम्रैसँग गरिदिनु होला भन्ने मेरो अनुरोध छ। अब जनप्रतिनिधिहरू पनि सबै जानकार जनप्रतिनिधि छैन, स्थानीय तहमा नहुन सक्छ, कमजोर पनि हुनुहुन्छ होला। उहाँहरूसँग तपाईँहरूको बुद्धि र विवेकले
भेटघाट गरेर उहाँहरूलाई पनि क्षमतावान बनाउनतर्फ तपाईँहरूको विवेक लागोस्, तपाईँहरूको क्षमता प्रयोग होस्। किनभने तपाईँहरू आफू मात्रै होइन, मैले यो आशा गरेको तपाईँहरू आफू मात्रै हो भने त्यो केही फरक परेन, जे गरे पनि भयो। तपाईँहरू आफू मात्रै नभएर यो राष्ट्रको तपाईँहरू जवाफदेही मान्छे हो। कोही नैतिकता सहितको सेवा, सेवा सहितको नैतिकता भने जस्तो हो कि सेवा सहितको नैतिकता, नैतिकता सहितको सेवा, यी दुवै कुरा एउटै छ तर भिन्न भिन्न अर्थ लाग्छ नि, भिन्न भिन्न अर्थ लाग्छ। नैतिकता सहितको सेवा, सेवा सहितको नैतिकता होइन, यस्ता धेरै विषयहरू छन्। तपाईँहरूले यी दुवै भूमिका खेलिदिनुपर्छ। सेवा सहितको नैतिकता पनि को भूमिका नि खेलिदिनुपर्छ अनि नैतिकता सहितको सेवाको भूमिका पनि यहाँहरूले खेलिदिनुपर्छ। र यो रेस्पोन्सिबिलिटी तपाईँहरूसँग छ। र यो परिवर्तित समाजको पत्रकार तपाईँहरू लोकतान्त्रिक सङ्घीय लोकतान्त्रिक गणतन्त्रभित्रको यो सिस्टमभित्रको आफूले रुचाएको, आफूले मन पराएको सिस्टमभित्रको पत्रकारहरू र यसलाई कसरी सस्टेनिटी दिने, यसलाई कसरी स्थापित गर्ने भन्ने पनि एउटा मामला छ। त्यो बारेमा पनि तपाईँहरूले कलमहरू चलिदिउन् भन्ने मलाई लाग्छ। हामी साँच्चै नयाँ छौँ, बिरुवा नै छौँ भन्ने मलाई लागिरहेछ। अहिले हरेक क्षेत्रमा हेर्दा हामी अझै नै बिरुवा रहेछौँ जस्तो लागेको छ मलाई। यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको हिसाबले, यसलाई यो सङ्घीयतालाई स्थापित गरेर जाने हिसाबले, शक्ति विकेन्द्रीकरणको हिसाबले हामी धेरै सचेतनता साथ अगाडि बढ्नुपर्ने परिस्थितिको सिर्जना छ। तपाईँहरूलाई लाग्यो होला हामीहरूले बुझेकै कुरो गर्यो भन्ने लाग्यो होला। मैले पनि आफूले बुझेकै कुरो गरेँ हो कि होइन। त्यसकारण यसलाई हामीले आपसमा सेयरिङ गरेर जानुपर्छ। राम्रो सिस्टमको हामी पत्रकार हौँ भन्दै तपाईँहरू जाँदा राम्रो सिस्टमको म जनप्रतिनिधि हुँ भन्ने जनप्रतिनिधिलाई पनि परोस्। त्यो तपाईँहरूको कलमले, तपाईँहरूको चाहिँ बाहुबलले, तपाईँहरूको विचारले उसले पनि एउटा विचार बनाउन पाओस् भन्ने मैले धेरै आशा गरेको छु। त्यसकारण सूर्यको किरण नपुग्ने ठाउँमा तपाईँहरू पुग्न सक्नुहुन्छ भनेर मलाई सम्झना आइहाल्यो। तपाईँहरूसँग त्यो क्षमता छ। अब जिम्मेवार हामी सबै छौँ। बिग्रीको कहाँनिर हो भने जवाफदेही नभएर हो कि जिम्मेवारी लिन चाहिँ साह्रै रुचाउने तर जवाफदेही हुँदाखेरि अलि यसो टाउको चाहिँ नुहाउने यो चलन चाहिँ अब मसँग अलि धेरै होला, तपाईँहरूसँग थोरै होला, छुट्टै कुरा हो। तर मसँग पनि छ, तपाईँहरूसँग पनि छ। जिम्मेवारी लिन एकदम खुसी साथ एकदम रमाउने तर त्यसको भोलि जवाफदेहिता लिने कुरामा हिचकिचाउने चलन छ अलिकति। त्यो चलन हामी सबैमा छ। यो एक खालको कल्चर जस्तो भएको छ। यसलाई कल्चराइज नगरौँ। यसलाई कल्चर, मैले यो आदर्श वाक्य मात्रै बोल्न खोजेको चाहिँ होइन, यथार्थपरक ढङ्गले मैले बोलेको हुँ। त्यसकारण म यहाँहरू सबैलाई अब राज्यको एउटा चौथो अङ्ग भने पनि यो पहिलो अङ्गहरूले पनि सिक्नुपर्ने ठाउँमा तपाईँहरू हुनुहुन्छ। पहिलो, दोस्रो, तेस्रो अङ्गले पनि तपाईँहरूबाट धेरै सिक्नुपर्ने कुराहरू चाहिँ बाँकी छन्, रहेका छन्। यो हैसियत र यो गरिमाभित्र तपाईँहरू हुनुभएको हुनाले तपाईँहरूले आफ्नो वेटमा तपाईँहरू रहिदिनुहोस्, तपाईँहरू आफ्नो तौलमा रहिदिनुहोस् र तपाईँहरूको आफूले आफ्ना विवेकलाई र सद्बुद्धिलाई उपयुक्त ठाउँमा चाहिँ प्रयोग गरिदिनुहोस् भन्ने मेरो आग्रह हो, यहाँहरूसँग अनुरोध हो। म यहाँहरूसँग यही अनुरोध गर्दछु र तपाईँहरूले प्राप्त गर्नुपर्ने, तपाईँहरूका आन्दोलनबाट प्राप्त गर्नुपर्ने श्रमजीवी पत्रकारहरूका समस्याका बारेमा अब साथीहरू त्यसको बारेमा बहस छलफल गर्ने साथीहरू धेरै हुनुहुन्छ होइन। तपाईँहरू लगेका विचारहरूलाई अब आंशिक रूपमा भयो भने केही ठिक ठाउँमा परेका छन्। अब त्यसलाई पूर्णता दिनको निमित्त तपाईँहरूको अभ्यास जारी होस् होइन। तपाईँहरूले आफ्नो ठाउँमा अभ्यास गर्नुहोस् र राज्यले तपाईँहरूबाट प्राप्त गर्नुपर्ने सबै चिजहरू प्राप्त गरोस् र राज्यबाट पनि तपाईँहरूले प्राप्त गर्नुपर्ने विषयहरूमा उच्च सतर्कताका साथ अगाडि बढेर हामीले चाहिँ माग गरौँ होइन। त्यसमा हाम्रो सबैको सेयरिङ हुन्छ।
हामी त्यसमा सहयोग गर्न हामी तयार भइरहन्छौँ र हामीले पनि त्यस्तो अन्यथा केही सोध्दैनौँ। किनभने फरक फरक ढङ्गको लडाइँमा पार्टिसिपेसन गरेका मान्छेभित्र व्यक्तिभित्र पनि हामी पर्छौँ। फरक फरक ढङ्गका लडाइँ लड्दैछौँ। हिजो एउटा लडाइँ लड्यौँ निरङ्कुशताको विरुद्धमा, राजतन्त्रको विरुद्धमा लडाइँ लड्यौँ। आखिर तपाईँ हामी सफल मान्छे हो, एक अर्थमा भन्दा तपाईँ हामी असाध्यै सफल मान्छे हो। यो पिँढी अत्यन्त सफल हो र यो पिँढी अत्यन्त जवाफदेही हो भन्ने मलाई लाग्छ। र पनि हिजो हामी निर्दलीयताभित्र रहेर बहुदलको चाहिँ नि माग गरेका थियौँ, सफल भएका थियौँ। बहुदलभित्र रहेर पनि त्यही मात्र नभएर सङ्घीय लोकतान्त्रिक गणतन्त्रै माग गरेर पनि सफल भएका छौँ होइन। संवैधानिक राजा पनि हामीले बिहोर्यौँ, निरङ्कुश राजा पनि बिहोर्यौँ। राजा फालेर पनि फेरि शासन सत्तामा हामीले मतदान गरेका साथीहरू आउनुभएको छ। यो सबै कुरा एक्सर्साइज हामीले गरेका छौँ। हामीलाई पाठ नपुगेको होइन, पाठ पुगेको छ, तर कति पढ्यौँ कुरा यो रहेछ क्या। पाठ त हामी सबैलाई पुगेको छ, गुरुबाले पाठ त सबै दिएको छ, तर चाहिँ त्यो पाठ कति बुझाउन सक्यौँ, त्यसबाट कति लिन सक्यौँ, ग्रहण गर्न सक्यौँ भन्ने मात्रै कुरा रहेछ। त्यसैले यो धेरै खालको एजेन्डा पार गरेर एजेन्डामा विजय हासिल गरेर आएका हामी हौँ। त्यसकारण अहिले भर्खरै के अरे नेगेटिभ विचार बनाएर कतै फर्कनु पर्ने केही छैन। पोजिटिभ विचारै बनाएर होइन यो मुलुकको सङ्घीय लोकतान्त्रिक गणतन्त्र भित्र आइपरेका समस्याहरूलाई समाधान गर्ने एउटा अङ्ग र बलियो अङ्ग हामी पनि हौँ भन्ने तपाईँहरूभित्रको जुन स्वाभिमान छ नि, त्यो स्वाभिमान चाहिँ कमजोर नहोस्। स्वाभिमानपूर्वक तपाईँहरू अगाडि बढ्न सक्नुहोस्। समस्या त समाधान हुन्छ। देखिया छ नि अब उहाँ के अरे आङ सान सुकीले 80% भोट ल्याए कि अब घरमा बन्दी बनाएर राखेका छन् होइन, त्यो राखेका छ। त्यस्ता पनि देश छन्, त्यस्ता देश पनि छन् नि। हामी त कम्तीमा आफ्नै कमाइभित्रको शासन प्रणाली ल्याएका मान्छेहरू हौँ। त्यसकारण हामी भर्खरै निर्णायक क्षेत्रमा पुगेका छैनौँ। साथीहरू बहसको क्षेत्रमा सबै साथीहरू छन् भन्ने मलाई लागेको छ। बहस चल्दैछ, धेरै विषयको बहस चल्दैछ। त्यो बहसले उचित समयोचित राज्यले स्वीकार गर्ने खालको फैसला गर्न सकोस्। हामी सबैले त्यहाँ पनि शुभकामना त्यसरी दिन सकिन्छ। को कहाँ छ, को कता लाग्यो भन्ने कुरामा बहस छैन। अब मेरो तर्फबाट त्यो बहसको चाहिँ शुभारम्भ मैले गर्न मिल्दैन। तर के भने यो बहसले ल्यान्डिङ पाउनुपर्छ भन्ने कुरा मात्रै हो र यसले पोजिटिभ खालको चाहिँ रिजल्ट निकालोस्। जुन पोजिटिभ रिजल्ट भनेको देश र जनताको लागि अनुकूल होस्, त्यो अनुकूलताभित्र जाओस् र डेमोक्रेसीको म्याक्सिमम इन्जोय गर्न पाइयोस् भन्नेतर्फ हामी सबै लाग्नु पर्दछ भन्ने मलाई लाग्छ। त्यसकारण हामी सिस्टम ल्याउने मान्छे, शासक र सिस्टमलाई एकैचोटि फाल्ने मान्छे होइन। अहिले सानो कुरामा तरकारीमा अलिकति नुन चाहिँ नि के अरे अलिनु भयो भन्ने बित्तिकै बुरुकको उफ्रेर आमालाई गाली गर्नु त भएन, मानवको कुरा गरेको क्या। त्यस्तो ठाउँमा त हामी लाग्नु कोही हुँदैन। आमा नुन अलिक अल्नु भएछ, म ब्लड प्रेसर चाहिँ अलिअलि कम भएको मान्छे थोरै बढी बनाइदिनुहोस् भन्दा हुने कुरा धेरै छन् यहाँ। त्यसकारण म यहाँहरू सबैसँग एकदम शिर निहुराएर अनुरोध गर्छु कि तपाईँहरूको विचारले हामी सबैले सिक्न पाइयोस्। तपाईँहरूको त्याग, तपाईँहरूको तपस्या, तपाईँहरूको लगानी सजिलै स्वीकार गर्न सकियोस् र तपाईँहरूको सङ्गठन बलियो होस्, तागतदार होस्, मजबुत होस् र तपाईँहरूले रुचाएका इच्छाएका प्रतिनिधिहरूले जित्नुहोस्। हामीले भन्ने त्यही न हो, तपाईँहरूले रुचाएका प्रतिनिधिले जित्नुहोस्। तपाईँहरूले मतदान गरेका प्रतिनिधिले जित्ने यथार्थै हो, जित्नुहोस् र तपाईँहरूले पोजिटिभ विचार बनाएर राष्ट्रप्रति उत्तरदायी बन्नुहोस् भन्ने यहाँहरूलाई हार्दिक शुभकामना दिएर मेरा शुभकामनाका 2 शब्द बन्द गरेँ। धन्यवाद, नमस्कार।
धन्यवाद। अत्यन्तै महत्त्वपूर्ण सम्बोधनको लागि माननीय प्रदेश प्रमुखज्यूलाई हामी यो कार्यक्रम